तपाईहरुको बीचमा अब आउँदै हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज गुरुङ साथीहरु सबभन्दा पहिला म के स्पष्ट गर्न चाहन्छु भन्ने कि मेरा पूर्ववर्ती वक्ताहरु जस्तो क्रान्तिकारी जोशीले छैन म कुनै पार्टीसँग आबद्ध छैन तर म यो मुलुकको स्वाभिमान स्वतन्त्रता अस्मिताको लागि समर्पित छु र त्यो समर्पण म मेरो विचारमा अगाडि व्यक्त गर्छु जहिले पनि दोहोरो मान्यता नराखिकन सामान्यत म आफ्नो म विचार सुन्छु म विचार लेख्छु तर बोल्नु गरेको छैन त्यसैले म यो क्रान्तिकारी जमातको बिचमा अलिकति हडबडायो भनेदेखि तपाईँहरूले त्यसलाई सबैको स्वाभाविक रूपमा लिइदिनु होला जब मुलुकको अस्तित्व सङ्कटमा पर्छ जब मुलुकमा क्रान्तिकारी बनेर क्रान्तिकारी शक्तिको दलाल शक्तिका रूपमा रूपान्तरण हुन्छ त्यो बेला मुलुकको जीवनमा सबभन्दा ठुलो सङ्कट आइलाग्छ अहिले त्यही भइराखेको छ अघि परिचयको कुरा गर्दाखेरि संविधान सभाको अन्तिम दिनको कुरा गर्नुभयो तर मैले संविधान सभाको पहिलो दिनदेखि अनेक विकृतिहरू देखेको थिएँ मैले लेखेको थिएँ त्यही बेलादेखि हामीलाई के हुन्छ भनेदेखि जब प्रक्रियाको अहिले कुरा गर्छौँ तपाईँहरूले संविधान सभाको पहिलो दिनको घटना याद गर्नुहोस् संविधान सभा निर्वाचित भएपछि सबभन्दा पहिले हुनुपर्ने कुरा के थियो भनेदेखि जनादेश पाएको दल त्यसको सरकार बनेर त्यसले सभाको सञ्चालन गर्नुपर्थ्यो तर भयो कि जनादेश गुमाएको गिरिजा प्रसाद कोइराला नै उहाँले शपथ नलिकन अनि व्यक्तिगत रूपमा पराजित कृष्ण सितौला नै जसलाई जनताले हराएका थिए र त्यो संविधान सभाले जाने अधिकार गुमाएका थिए तिमी गएर तिमीले एउटा प्रस्ताव पास गरेर जताबाट राजतन्त्र हराउनु पर्छ भनेर हामी खुसी भयौँ किन भनेदेखि राजतन्त्र हटिदियो भनेर तर प्रक्रियाको ख्याल गरेन र हामीले के कुरा बुझ्दै भनेदेखि यो एउटा निर्णयमा टेकेर भोलि सबै असंवैधानिक कामहरू हुन्छन् संविधान सभा गए हुन्छ साझा ठेकदारी जुन दलाल बन्न सक्छन् उनीहरूले यो मुलुकमा जता चाहन्छन् त्यता डराउँछन् भन्ने कुरा हामीले ख्याल राखेर हामीले जोसमा हामीले चाहिँ एकदम होस बुझायौँ त्यसो गरेर आज सबै कुराहरू चाहिँ संविधान सभाको सारा अधिकार दुई तिनजना व्यक्तिहरूले एउटा अधार कोठामा गएर खोसेर यहाँको निर्णयमा चाहिँ मिलिभावी अवस्था थिएको हो म लाग्छ यो आज अहिले यो परिस्थितिमा हामीले त्यसलाई समीक्षा पनि गर्नुपर्छ हामी कहाँ चुक्यौँ हामी कसरी हाम्रो प्रयोग उपयोग दुरुपयोग बाहिरका शक्तिहरूले गर्दोरहेछन् भन्ने कुरा पनि हामीले आज यो मौकामा सोच्नुपर्छ किनभनेदेखि तपाईँहरूको संलग्नता छ तपाईँहरू परिवर्तन चाहनुहुन्छ मुलुकको भलाइ चाहनुहुन्छ मुलुक अन्तर्राष्ट्रिय जगतमा एउटा संविधानिक शक्तिको रूपमा अगाडि बढोस् भन्ने चाहनुहुन्छ तर जुन मुलुकमा 70% मान्छेहरू गरिबीको रेखादेखि बस्छन् उनीहरू सबै क्रान्तिको कुरा गर्दैनन् उनीहरू तपाईँ कुरो हेरिराखेको हुन्छन् र आज क्रान्ति एउटा क्रान्ति र क्रान्तिकारीहरू भन्ने चाहिँ एउटा रिडिक्युलको अविश्वसनीय वस्तुहरू भएको छ किनभने जो आए पनि त्यस्तै रहेछ भन्ने सन्देश गएको छ जनतामा त्यो कुरालाई त्यो मनोविज्ञानलाई आजै तपाईँहरू यदि परिवर्तनको कुरा गरिदिन्छ भनेदेखि त्यो मनोविज्ञानलाई पनि बुझेर तपाईँहरू जानुपर्छ किनभने हरेकचोटि ताली बजाएर जनता आउँदैनन् जनतासँग त्यति फुर्सद पनि छैन भोको पेटमा क्रान्ति गर्न पनि उनीहरू आउँदैनन् र नेताहरूले विश्वसनीयता गुमाएको बेलामा राजनीतिक दलहरूले विश्वसनीयता गुमाएको बेलामा क्रान्तिकारी बनेर आएका शक्तिहरूले विश्वसनीयता गुमाएको बेलामा जनताको समर्थन पाउँदैनन् यो तितो सत्य हो तर एउटा पत्रकारको रूपमा एउटा सचेत नागरिकको रूपमा मैले भन्नुपर्ने हुन्छ आज कि जुन मैले पहिलो सभाको बैठकको कुरा गरेँ जहाँ विधि मिचिएको जहाँ प्रक्रिया मिसिएको कुरा गरेँ त्यही प्रक्रिया मिच्दा आज के भनिराखेका छन् भनेदेखि मुलुकको प्रधान न्यायाधीशलाई यो मुलुकको प्रधानमन्त्री पनि बनाउनु पर्यो भनेर भन्दैछन् हामी नारा के दिँदैछौँ संहिताको नारा दिँदैछौँ आत्मनिर्णयको नारा दिँदैछौँ विकेन्द्रीकृत अथवा विशेष पावरको सेपरेसन एकै ठाउँमा पावर जम्मा भयो भनेदेखि त्यो तारा सह हुन्छ भन्ने कुरा हामी भन्दैछौँ तर व्यवहार हामी के गर्दैछौँ ठिक उल्टो काम गर्दैछौँ एउटै व्यक्तिलाई अनि अब त्यसमा यो माओवादी मात्रै होइन त्यसमा नेपाली काङ्ग्रेसले एमाले आफूलाई लोकतन्त्रवादी भन्ने शक्तिहरू
प्रजातंत्र पनि भन्ने लाग्छ उनीहरूलाई लोकतन्त्रवादी भन्छन् त्यसमा उनीहरूको केन्द्रीय समितिमा 95% भन्दा बढी व्यक्तिहरूले विरोध गरेको निर्णयलाई तीनटा नेताहरूले कसको आडमा त्यसलाई चुनौती दिएर त्यसका विपरीत निर्णय लिँदैछु भनेर प्रधान न्यायाधीशले बनाउनु पर्छ होइन त्यसरी यो कुराहरू हामीले सोध्नु पर्छ यो कुरा जवाबदेहिता डेमोक्रेसीको सबैभन्दा महत्वपूर्ण पक्ष भनेको जवाबदेहिता हो नेताले चाहेर जे पनि गर्ने व्यवस्था त्यसमा स्वीकार हुँदैन त्यसरी मलाई लाग्छ आज हामीहरूले अहिले त प्रधान न्यायाधीशले पनि किनभनेदेखि उहाँले स्पष्टीकरण पनि दिन चाहनु भएन अथवा उहाँले चुप लागेर यो सबै दिन स्वतन्त्र भनिएको न्यायपालिकाको प्रधानका रूपमा उहाँले राजनीतिक शक्तिहरूसँग डिल गर्नुभयो त्यो पदमा रहनु योग्यता होइन त्यो पदमा रहनु अयोग्य नभए बजार विपरीतको काम हो त्यसले लाग्छ यो कुरा हामीले उठाएको छौँ मैले आफैले उठाएको छु यो कुराहरू र अब अर्को बाबुराम भट्टराईजीले त भनिसक्नुभयो तपाईँहरूलाई सबैको अगाडि भन्नुभयो उहाँले यो मुलुकको सञ्चालनको चाबी उहाँ छैन भनेर भन्नुभयो र बास गरेर बस्न चाहनुभयो चाबी कहाँ छ भन्नुभएन प्रचण्डले पनि केही समय केही वर्ष अगाडि विदेशी प्रभुहरूको आशीर्वादले सत्ता नरहनुभन्दा राजीनामा गर्ने स्वस्थ छ भन्नुभयो तर मैले तुलना पनि देखेको थिएँ त्यति भनेर किन पाइन भने यदि विदेशी प्रभुहरू छन् भनेदेखि यो कुरा संसदमा ल्याउनुपर्छ मुलुकले थाहा पाउनुपर्छ तपाईँ क्रान्तिकारी र तपाईँ देशभक्त बन्दी लालसमा दुईटा नारा दुई सेन्टेन्स बनेर भाग्न पाउनु भनेको थियो उहाँले त्यो गर्न चाहनुहुन्न किनभने राजनीतिक रूपमा देशभक्त देखिनु पर्छ उहाँलाई तर उहाँ आफैबाट यो मुलुकको जनताबाट यो मुलुकको जनताको चाहनाबाट निर्देशित हुनुहुन्न त्यसको नेताहरू निर्देशित छैनन् र अहिले अघि मातृकाजीले भन्नुभयो मातृकाजीले पत्रकार महासङ्घको कुरा पनि गर्नुभयो अहिले अर्को खतरनाक प्रवृत्ति के गरेको छ भनेदेखि मुलुक विधिबाट सञ्चालित हुनुपर्छ प्रक्रियाबाट सञ्चालित हुनुपर्छ तर यो सरकारले जति भ्रष्टाचार कहिले गरेको छ होला तपाईँहरू 240 वर्ष कुरा गर्नुहुन्छ 240 वर्ष मिलाएर पनि यति भ्रष्टाचार भएको छैन होला यति व्यतिथि भएको छैन होला आज सरकारको कुनै पनि सत्ताको अधिवादी शक्तिको मनोकांक्षालाई महत्वाकांक्षालाई प्रभावकारी रूपमा जनता त सबै सङ्गठित हुँदैनन् जनता निर्णायक शक्ति हुन् तर उनीहरू सबै सङ्गठित हुँदैनन् त्यो प्रभावकारी रूपमा अवरोध कसले पुर्याउँछ सायद संसार जगतले पुर्याउला सायद न्यायपालिकाले पुर्याउन सक्ला यदि स्वतन्त्र भयो भने विवेकसम्मत भयो भने न्यायसम्मत भयो भने सायद सरकारका राज्यका निकायले पुर्याउनन् अहिले के भइरहेका छ बाबुराम भट्टराईजीको सरकार छोमी उहाँको परिवारमा कसैले भ्रष्टाचार गरिरहेछन् कहाँ कहाँ गरिरहेछन् हुन त उहाँले के भन्नुभएको छ हिजो भ्रष्टाचार गरेकाहरूले मलाई भ्रष्टाचारको आरोप लगाउँछन् भन्नुहुन्छ मातृकाजी कहाँ त्यहाँ भन्छ मलाई थाहा छैन उहाँले मातृकाजीलाई भनेको हो कि तपाईँ हिजो भ्रष्टाचार गरेको भएर मलाई भ्रष्टाचारी भनिदिन्छ भनेर अहिले बिलुकै भन्दैछ तर उहाँले के गर्नुहुन्छ त्यो एउटा अपराध भने उहाँले सेनाले हेलिकप्टर किन्नलाई दिएर माग्यो किनेर दिनुभयो किन दिनुभयो अहिले यो सरकार काम चलाउ भनेको सरकार जसको उत्तराधिकारको छलफ बाबुराम भट्टराई स्वयंले गर्दै हुनुहुन्छ कि उहाँले सेनालाई चुप लगाउने मेरो सबै अवैध आज्ञा माइनस भएर गराउनु भएको हो त्यो 3000 रुपियाँ दिनुभएको हो के त्यो अहिलेको प्रायोरिटी दिनुपर्ने कुरा हो उहाँले पत्रकार महासंघलाई घर बनाएर उहाँ बिल्डिङ बनाएर 3 करोड रुपियाँ दिने घोषणा गरिदिनु के अहिले आवश्यक थियो त्यो अनि स्वतन्त्र भनेको न्यायपालिकाको प्रमुखलाई त उहाँले सत्ताकै लालिपाप देखाउनु भयो त्यसरी यसरी सबैलाई कुनै न किसिमले खुसी बनाएर आफ्नो नाजायक तरिकाले सत्ता लम्बाउने काम यो क्रान्तिकारी शक्तिको हुँदैन यो लोकतन्त्र शक्तिको हुँदैन यो देशभक्त शक्तिहरूको हुँदैन यो र अर्को कुरा के हो भनेदेखि जुन हामी शक्ति पृथकीको कारणको कुरा गर्छौँ त्यो अभिवादवादको जन्म नहोस् त्यो नफैलियोस् भन्ने मान्यतामा आधारित हाम्रो अनुभव हो त्यसबाट त्यसलाई च्यालेन्ज गर्ने भनेको मतलब त्यो भनी आफैले सबै शक्तिहरूलाई न्यायपालिकाले पनि कब्जा गर्ने बाटो हो मैले कङ्ग्रेसका एकजना ठुला नेताको इन्टरभ्यू गरे प्रधान न्यायाधीश प्रधानमन्त्री हुँदा पनि उनले त्यो प्रधान न्यायाधीशको पदबाट राजीनामा गर्नु हुँदैन अरे किनभनेदेखि निष्पक्षता
सुनिश्चित हुन्छ नि त्यसबाट त्यसो सबै मन्त्री न्यायाधीशहरू हुने इम्पार्सल हुन्छन् मतलब यस्तो किसिमको पढे लेखेका विद्वानहरू आफ्नो प्रजातान्त्रिक शक्ति भन्नेहरू यस्तो किसिमको लाचारी व्यक्त गर्छन् जुन मुलुकको नेताहरू लाचार हुन्छन् त्यो मुलुकमा त्यो मुलुकको अस्मिता टिक्दैन त्यो मुलुकमा लोकतन्त्र भन्नुहोस् प्रजातन्त्र भन्नुहोस् टिक्दैन जबसम्म आफ्नो स्वाभिमान र फ्री विलबाट स्वतन्त्र इच्छाबाट जनताले आफ्नो राजनीतिक मार्ग निर्देश जस्तै आफ्नो राजनीति चुन्ने अधिकार हुँदैन वातावरण हुँदैन त्यो सम्भावना त्यो मुलुकमा जहिले पनि डेमोक्रेसी क्याजुअलिटी हुन्छ मर्छ अहिले त्यही षड्यन्त्र भइराखेको छ खुला षड्यन्त्र भइराखेको छ त्यसैले म स्वतन्त्र रूपमा स्वतन्त्र व्यक्ति हुँदाहुँदै पनि मुलुक बचाउने अभियानमा राष्ट्रियता बचाउने अभियानमा लोकतन्त्र बचाउने अभियानमा जनताको स्वाभिमान र जनताको चुन्ने अधिकार को पक्षमा जहिले पनि वकालत गरिरहने छु विचारको लडाइँबाट शान्तिपूर्ण लडाइँबाट र यहाँ आइरहेकाहरूसँग यही आग्रह के छ भने तपाईँहरू छ तपाईँहरूको मान्यता छ रातो झन्डा क्रान्तिको निशान हो त्यसलाई लिएर आउनुभएको छ तर त्यसमा राष्ट्रको झन्डा पनि भयो भनेदेखि मलाई लाग्छ तपाईँले राष्ट्रियता राष्ट्रिय चाहनालाई पनि पूर्ण रूपमा प्रतिबिम्ब त्यसलाई प्रतिबिम्ब गर्ने हुन्छ भन्ने सन्देश आउँछ मेरो यो सुझाव चाहिँ मलाई यहाँ बोल्ने अवसर दिनुभयो म फेरि पनि भन्छु अब अहिले यस्तो परिस्थिति आएको छ मलाई दसजना बिसजनाको बिचमा पचासजनाको बिचमा लेख्ने अथवा आफ्नो भावना अभिव्यक्त गर्ने विचार अभिव्यक्त गर्ने परिस्थिति आउँदाखेरि म चाहिँ अब त्यसको लागि तयार छु सामान्यतया राजनीतिक दलहरूको यसमा जानी गरेको छैन तर मुलुक असाध्यै सङ्कटको अवस्था पाएको परेको भएर मैले अपवादको रूपमा आफ्नो संलग्नता यो अभियानमा देखाएको हो धन्यवाद।